अब तपाईँ जस्तै लघुवित्तको तपाईँले एउटा प्रश्नमा धेरै लगानी भयो एउटा संस्था एउटा व्यक्तिले पन्ध्र लाख रुपियाँ लग्यो जुन चाहिँ राष्ट्र ब्याङ्कको नेमभन्दा फरक हो उसले साढे सात लाख रुपियाँ लैजानु पऱ्यो किन पन्ध्र लाख लग्यो भन्ने प्रश्न आउँछ हिजो हामीसँग डाटाबेस थिएन एउटा महिला आयो ग्रुपमा बस्यो तिमी अन्ततिर ऋण लिएको छैन लिएको छैन कुनै ट्र्याक गर्ने तरिका त थिएन हामीसँग सिआइबी त थिएन छैन पक्का छैन छैन उसले हस्ताक्षर गरेर मैले अन्त लिएको छैन भनेर ऋण लिएर गर्छ अर्को ठाउँमा गयो फेरि विजयबाट लिएर गयो सपोज मेरो संस्थाबाट भनेपछि अर्को संस्थासँग जान्छ फेरि मैले अन्तर ल्याएको लिएको छैन दिनुहोस् भनेपछि त लघी त संस्थालाई पनि लगानी गर्ने हो लगानी गर्न राम्रो ग्राहक पाउँछ भने किन नगर्ने भनेर उनीहरूले पनि धेरै कुरा हुँदैन हुन्छ लगानी अन्तर लिएको छैन भनेदेखि दिने भनेर दियो भन्दाखेरि उसले त धेरै ठाउँमा लिएको रहेछ उनीहरू व्यक्तिले त्यो इन्फर्मेसन दिएर हामीले चाहिँ प्रोपरली हाम्रो सिस्टमले त ट्र्याक गर्न सक्दैन अहिले पनि सक्दैन पछिल्लो चरण एक डेढ वर्षदेखि बल्ल कर्जा सूचना केन्द्रमा चाहिँ ती सबै इन्फर्मेसन आयो बल्ल हेर्दाखेरि त एउटा मान्छेहरूले बिस लाख लिएको छ पन्ध्र लाख लिएको बल्ल पो देखिन थाल्यो पहिले त थाहा थिएन त्यो कुरा त्यस कारण हामीले त डेटा बेसिस त हामीले नियमन सो सोनियममा नबसेको भन्दा पनि बस्न चाहँदा चाहँदै पनि थाहा नपाएको केस पनि हो कि अनि त्यहाँभित्र फेरि सबै पर्फेक्टली काम गरेछ सबैले एकदमै फलो गरेछ छ भन्दिनँ कसैले थाहा पाएर पनि आिमले होला त्यसको अपवाद पनि हुनसक्छ त्यसमा मैले त डिपेन्ड गर्दिनँ तर धेरै यसो केस भने थाहा नपाएर एउटा व्यक्तिलाई चाहिँ त अनुहार हेर्ने बित्तिकै सबै कुरा थाहा हुँदैन उसले चाहिँ जे भन्छ त्यसैलाई आधार मान्ने हुन्छ धेरै कुरासम्म अब राष्ट्र ब्याङ्कलाई पनि कहीँ कतै त अब त्यो ट्र्याक गर्न नै सबैलाई गाह्रो भयो जब ऋण रिन लिन्छ ऋणीको इन्फर्मेसन नै थाहा नपाएपछि न त राष्ट्र ब्याङ्कसँग हुने भयो न त हामीसँग लघविध संस्थासँग हुने भयो कि जब त्यो ट्र्याक भयो बल्ल थाहा पाइयो कि को कहाँ रहेछ भन्ने कुरा चाहिँ पहिले त राष्ट्र ब्याङ्कलाई पनि थाहा छैन